अन्तर्गत छन्। अब अहिलेलाई चाहिँ हामीले अध्यक्ष प्रचण्डले ब्रिफिङ सकिसकेपछि हामी हाम्रो एजेन्डाहरूमा छलफलमा जान्छौँ र छलफल पश्चात हामीले चाहिँ यी निर्णयहरू लिन्छौँ। एनसिसीको विषयमा प्रष्टै छ, म योभन्दा पहिले अध्यक्ष कमरेड प्रचण्डले पत्रकार सम्मेलन गरेर पर्याप्तै मात्रामा स्पष्ट पनि पारिसक्नु भएको छ। हाम्रो पार्टीको आधिकारिक संस्थागत जे चाहिँ महाधिवेशनले निर्णय गरेको थियो हामी त्यही अडानमा चाहिँ थियौँ र जसरी चाहिँ व्याख्यात्मक घोषणासहित चाहिँ पास गर्ने एउटा एजेन्डा हाम्रो सामुन्नेमा आएको थियो यसमा हाम्रो समर्थन हो र यो समर्थन हामीले गरेर अगाडि बढ्यौँ। यही नै कुरा आज पनि अध्यक्ष प्रचण्डले ब्रिफिङ गर्नु हो। गठबन्धनको विषयमा चाहिँ गठबन्धनको हिजो मात्रै पनि बैठक भएको छ र गठबन्धनले चाहिँ अब आगामी दिनमा चाहिँ सरकारलाई सञ्चालन गर्नु सञ्चालन सँगसँगै गर्ने र हामी चाहिँ आगामी निर्वाचनसम्म पनि गठबन्धन सँगसँगै हुने कुरा चाहिँ छलफल भएको छ। चुनावी गठबन्धन हुने चुनावी गठबन्धनको बारेमा हामी मलाई लाग्छ सँगसँगै हुन्छौँ होला तर यसमा चाहिँ ठोस रूपले चाहिँ एजेन्डाहरू हामी एकै ठाउँमा पुगिसकेको अवस्था छैन। अब यसको लागि छलफल हुन्छ। जस्तो पदाधिकारी चयन आइसकेपछि हामी एजेन्डामै छलफल गर्छौँ। एउटा पक्ष जस्तो नारायण काजी श्रेष्ठ पक्षले चाहिँ असन्तुष्टि जनाएको थियो त्यो विषयमा केही बोल्नुभयो कि भन्नुभयो? हाम्रो पार्टीभित्र चाहिँ भिन्न विचारहरू हुन्छ, यो एउटा मात्रै एजेन्डामा होइन, यो इस्युमा आज चाहिँ अलिकति भिन्न मतहरू आयो होला, अरू बेलामा पनि विभिन्न प्रकारका मतहरू हुन्छ तर पार्टीभित्रै छलफल बहस गरेर यसको निकास निष्कर्ष हामी दिन्छौँ। यस बैठकले पनि विभिन्न प्रकारका विचारहरू पक्का पनि यस एमसिसीको विषयमा छ हाम्रो पार्टीभित्र र यस विषयमा चाहिँ राम्रो छलफल गरेर एउटा निष्कर्षमा म त एउटा सांसद पनि हुँ, स्वाभाविक रूपले मेरो पार्टीले गरेको डिसिजनमा मैले भोट गरेर फर्केको छु। त्यसैले पनि मैले चाहिँ एमसिसी जसरी आज पारित भयो जस्ताको तस्तै होइन, व्याख्यात्मक घोषणासहित पारित भएको छ। एउटा चाहिँ यो सार्वभौम संसदले चाहिँ जसरी पास गरेको हो यो सार्वभौम चाहिँ संसदले पारित गरेको कुरा मलाई चाहिँ सानो लाग्दैन। यो भोलिको दिनमा चाहिँ हामीले पर्याप्तै मात्रामा आधारहरू खडा गरेका छौँ र हामीले चाहिँ नेपाली जनतामा जे आशंका जे प्रकारको चाहिँ विभिन्न प्रकारको खतराहरू हुनसक्छ भन्ने अनुमानहरू थियो योसँग हामी पनि सहमत थियौँ। त्यसैले गर्दाखेरि हामीले 12 बुढाहरूमा यसलाई स्पष्ट नेपालले के चाहन्छ र नेपालीहरूले के कुरामा चाहिँ एग्री गर्न सक्छन् भन्ने कुरा आफ्नो स्पष्ट अडान राखिसकेका छौँ। त्यसैले मलाई के लाग्छ भने यस विषयले गर्दाखेरि आज एमसिसी हामी पारित गरेर गयौँ, अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू पनि छन्, सँगसँगै चाहिँ हामी आजको दुनियाँमा चाहिँ जसरी मिडिया एवं प्रकारले चाहिँ जे चाहिँ प्रविधिको विकास भएको छ यस्तो किसिमको दुनियाँमा चाहिँ कुनै पनि एक राष्ट्र एक्लै सबै कुरामा चाहिँ आत्मनिर्भर हुन्छ भन्ने होइन, सबै प्रकारको सहयोग एक आपसमा हामीले पनि दिन सक्छौँ उहाँहरूबाट पनि लिन सक्छौँ यो पनि हामीलाई आवश्यक पर्छ। त्यसैले गर्दा कि यो सबै कुराहरूलाई सन्तुलन मिलाउँदा जसरी आज चाहिँ 12 बुढा राखेर यो व्याख्यात्मक घोषणासहित चाहिँ एमसिसी हामीले पारित गरेका छौँ यो सही छ। जस्तो अध्यक्षको एजेन्डा छ, अब भोलि बैठक आवश्यक गृह कार्यको निम्ति भोलि स्थगित छ, पर्सि बैठक हुनेछ, भोलि यी सबै एजेन्डाहरूमा आवश्यक गृह कार्य अब अरू कार्यक्रमहरू भएर अरू कार्यक्रममा अहिले एमसिसी अरू राष्ट्रिय राजनीतिका मुद्दाहरू विषयहरू थिए त्यतातिर पार्टी चाहिँ अलि बढी फोकस हो अरू बाँकी अब यो विषयमा हामी सर्वसम्मत निर्णय गर्छौँ ल। अनि पदाधिकारीको चयनको प्रक्रिया कहिले अगाडि बस्छ? भोलि पछि भोलि चाहिँ स्थगित हो। भित्र त्यति लामो बोल्नुभयो अरे हजुर, बोल्दिनँ कि म प्रवक्ताले पूर्व प्रवक्ता यथावत भनेको छ क्या हामीले, गइसक्नु म होइन प्रवक्ता म पछि हुन्छु भनेर
Party unity mah kosele puni sengkat negara ini unsa party unified bahwa agari berani masa, balai party itu ramad bid huni kurang mata isu gat, adar mata bisa gat adar mata ramad bid, bayi rancan sarfal da bayi rancan, terus ini sarfalai bahaya apa nih party unity lek, jadi jen surit bana unsa jen bolio bana unsa, mana dekhin sa, jaskan le, aja ko bayi tegli, yai sanjesh tiye ko sa, dua neta ko jas mon maja maja bahaya, boli ko sih, boli ko sih, boli sih, ekdim gya prakera, alik di kriya karya gara, banki sih, firi porsi sih, kerja bus nih, party chode gaya unsa, mana asli bolu gaya mana, wan kita tuhan mana, awa yo bisa मा पनि उहाँहरु दुबै जनाले कुरा उठाउनु भयो अब त्यो बेलामा पार्टी छोडेर भन्ने खालको हल्लाखल्ला भइरहेको सन्दर्भमा अब अध्यक्षले चाहिँ प्रेस मिटमा पत्रकारले सोधेपछि फाटे अलिकति त्यसले एउटा इरिटेटेड रूपले चाहिँ मैले प्रस्तुत गरे त्यहाँ चाहिँ तर त्यो समीक्षा गर्न सकिन्छ ठूलो कुरा होइन चाहिँ भन्ने कुरा भयो त्यसपछि भेटेर चाहिँ हामी फेरि कुरा गर्ने गर्नु यो कुराहरुलाई कति बाहिर अभिव्यक्त भएको कुराहरुलाई उत्तेजनात्मक भनेर हामीले लिनु हुँदैन एक्सट्रीम रूपले लिनु हुँदैन भन्ने कुरा दुबै जना नेताहरुले भन्नु भएको छ त्यसकारणले यसमा कुनै समस्या विषयमा देख्दिन अनि अन्य पदाधिकारीहरुको अब पर्सिबाट सुरु हुन्छ अब यो अलिकति भोलि क्रियाकारी गरेर पर्सि कति भ्याइन्छ त्यति गर्ने भन्ने कुरा चाहिँ छ नानकाजी कामरेडले के नेतृत्व व्यक्तिवादी भएको हिसाबले त त्यस्तो केही टिप्पणी गर्नु भएन खासरी एमसीसीसँग जोडिएको नीतिगत विषयहरूको बारेमा चाहिँ मात्रै टिप्पणी रिजेक्टै गर्नुपर्छ भन्ने थियो उहाँको मान्ने त अब टोटली रिजेक्ट अब कन्टेन्ट हेर्दाखेरि त यो रिजेक्ट गर्नुपर्ने देखिन्छ त्यसमा त तपाई पनि सहमत हुनुहुन्छ एउटा सम्झौता गरेर प्रक्रियामा अगाडि आइसकेपछि चाहिँ त यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने त भन्ने कुराको बारेमा चाहिँ कहीँ न कहीँ उपाय खोज्ने बारेमा चाहिँ अलि हतारोमा गरियो कि चाहिँ कहीँ न कहीँ उपायहरू निस्कन सक्थ्यो संशोधनको प्रक्रिया निस्कन सक्थ्यो होइन यसलाई चाहिँ संसदमा चाहिँ अलिकति विलम्ब गरेर लैजान सकिने सम्भावना हुन सक्थ्यो यस्ता केही विविध उपायहरू हुन सक्थ्यो हतारोमा चाहिँ तपाईँको व्याख्यात्मक चाहिँ सम्झौतामा सहमतिमा जाँदाखेरि चाहिँ अलिकति भएन कि भन्ने प्रकारको तर्क चाहिँ थियो अहिले चाहिँ तपाईँ सहमत हुनुभयो पार्टीको व्यक्तिको प्रश्नको कुरा नगर्नुहोस् न